विमल खेमा महकुमा समिति को तत्वावधान में आज यहाँ को महेन्द्र गांव वार्ड नंबर 8 में चुनावी सभा संपन्न भयो। डंकन गुरुङ को अध्यक्षता तथा विधान राय को संचालन में संपन्न भएको सभा में मोर्चा मिरिक महकुमा अध्यक्ष सुमन राय प्रमुख रूप में उपस्थित थे। इस बाहेक मोर्चा केन्द्रीय समिति का सदस्य नवल गुरुङ, रूपेश राय, नारी मोर्चा केन्द्र समिति सांगठनिक सचिव ललिता छेत्री, केन्द्रीय समिति सदस्य माला सुब्बा, शाखा अध्यक्ष रूपेश सुब्बा, रंजित गुरुङ, राम राई, विद्यार्थी मोर्चा प्रतिनिधि संगम प्रधान, साथै पार्टीका स्थानीय प्रतिनिधिहरू अनि कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्ने क्रममा वक्ताहरूले आगामी विधानसभा चुनावमा विमल खेमा मोर्चा खरसाङ विधानसभा क्षेत्रका प्रार्थी नर्बुजी लामालाई विपुल मतले विजय गराउने आह्वान पनि गरेका थिए। तपेन गुरुङज्यूलाई पनि चौबिस नम्बर समष्टिका संयोजक आज 23 नम्बर समष्टि अन्तर्गत 8 नम्बर वार्डमा एउटा चुनावी सभा सम्पन्न भएको छ र यसको मुख्य उद्देश्य नै त्यही हो कि आज चुनावी एउटा माहौल भएकोले गर्दा हाम्रो आफ्नो सङ्गठनको तर्फबाट आफ्नो कुरा जग्गा जग्गा है घर दैलो अभियान घर घरमा पुर्याउनु पर्ने भएकोले गर्दा हामी आज यो रेगुलर एउटा सबै जग्गा नै हामी जाँदैछौँ र आज वार्ड नम्बर 8 आएका छौँ र यहाँनिर हाम्रो केन्द्र कमिटी डकन गुरुङ उपस्थित हुनुहुन्छ, रूपेश राई, त्यसरी नै नारी मोर्चाका केन्द्र कमिटी श्रीमती माला सुब्बा, ललिता छेत्री, सम्पूर्ण हाम्रो मिरिक महकुमाका सदस्यहरू सबै नै ट्रेड युनियन सबै नै आउनुभएको छ। त्यही नै अब अहिले चुनावको समयमा आफ्नो मुद्दालाई बुझाउँदै है सबैको हामी सामुने सामु पुग्नु परेको हुनाले गर्दा आफ्नो मुद्दा लगेर हामी एउटा सबैलाई बुझाउँदै हिँड्दैछौँ है त्यसै अभियानमा नै यहाँ 8 नम्बरमा आज हजुर हजुर आज हामी अहिले पनि उहाँसँगै थियौँ है र उहाँ अहिले तराईको पानीघट्टा सुक्मा पानीघट्टा समष्टिमा हुनुहुन्छ तर अब यहाँनिर हामी पनि एकछिन जोइन गरेर आयौँ र केही समय थियौँ उहाँ हामी तर यहाँनिर कतिवटा हाम्रो इम्पोर्टेन्ट प्रोग्राम्सहरू भएकोले गर्दाखेरि हामी चाहिँ फर्केर आयौँ। उहाँ आउनुहुन्छ आज बेलुका नै मिरिकमा आएर बस्नुहुन्छ र भोलि 25 नम्बर समष्टिमा उहाँको भिजिट छ, त्यसरी नै उहाँको भिजिट 23-24 त्यसरी गरेर हुनेछ। मुख्यतः उहाँको 4 दिनको भ्रमण हो है, समष्टि वाइज 1 दिन गरेर तर सिड्युल एकदमै टाइट भएकोले गर्दाखेरि हाम्रो एउटा कतिवटा प्रोग्राम भएकोले गर्दा सायद 1 दिन बढ्न सक्छ भन्ने एउटा हामीलाई आशंका छ।